Indigenous Voice. नमस्कार, सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधताबीच एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा पहिचानको आन्दोलनलाई राजनीतिक दलले उठाउन नसकेको भन्दै विकल्पका रूपमा पहिचानवादी मोर्चा गठन भएको दावी, पहिचानको मुद्दालाई सशक्त ढंगले उठाउने तयारी, बागमती प्रदेशमा सरकारी कामकाजमा तामाङ र नेपाल भाषा लागू गर्न बनेको प्रदेश भाषा ऐन 2080 अधुरो रहेको भन्दै केही अभियन्ताहरूको विरोध, ऐनका प्रावधानमा नै षड्यन्त्र रहेको आरोप, आनुवांशिक स्रोतमा पहुँच उपयोग साथै लाभको बाँडफाँड सम्बन्धी राजधानीमा अभिमुखीकरण कार्यक्रम यस सम्बन्धी बन्दै गरेको विधेयकमा सरकारवालाहरूको असन्तुष्टि, विद्युत र वन जंगलको विस्तारसँगै खानी तथा खनिजबाट आदिवासीहरू झन प्रभावित, आदिवासी मैत्री नीति र कानून बन्न नसकेको टिप्पणी, जलवायु परिवर्तन सम्बन्धी सञ्चारिका समूहको विशेष कार्यक्रम नेपाली मिडियाले न्याय गर्न नसकेको विचार लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौं। Indigenous Voice. कार्यक्रम सुरु गरौं पहिचान जनित नयाँ संगठन पहिचानवादी मोर्चाको अवधारणा सम्बन्धी यो समाचारबाट। जनता समाजवादी पार्टी विभाजित भए अशोक राय र उपेन्द्र यादवको फरक समूह बनेसँगै तेस्रो संगठनका रूपमा उदय भएको पहिचानवादी मोर्चाले आफ्नो संगठनको अवधारणा सम्बन्धी शनिबार राजधानीमा मोर्चा सम्बद्ध पदाधिकारी बीच छलफल गरेको छ। मोर्चामा संलग्न पदाधिकारीहरूले विगतमा पहिचानवादी राजनीतिक दलहरूले पहिचानको मुद्दालाई सही ढंगले उठान गर्न नसकेको आरोप लगाएका थिए। छलफल कार्यक्रमका क्रममा पहिचानवादी मोर्चामा अन्य सबै राजनीतिक दलमा आबद्ध पहिचानवादी अभियन्ताहरू संगठित हुन सक्ने भन्दै पहिचानको मुद्दालाई थप मजबुत बनाउन मोर्चाको आवश्यकता भएको जनाएका थिए। शनिबार राजधानीमा आयोजित छलफल कार्यक्रममा पहिचानको मुद्दालाई अन्य कुनै पनि दलले उठाउन नसकेको कारण पहिचानवादीहरू संगठित हुनुपर्नेमा जोड दिएका थिए। सो छलफल कार्यक्रममा प्राध्यापक डाक्टर महेन्द्र सुन्दर लावतीले पहिचानवादी मोर्चा अवधारणा पत्र प्रस्तुत गर्नुभएको थियो। अब हाम्रो अगाडिको बाटो चाहिँ अहिले हामीले सोचेको बाटो चाहिँ हामीलाई सबैलाई थाहा छ, यो चाहिँ जनता समाजवादी पार्टी नेपाल फुटे पश्चात चाहिँ हामीले यो मोर्चा गठन गरेका हौं र पहिलो चरणमा चाहिँ जनता समाजवादी पार्टी नेपालमा रहेका पहिचानवादी अभियन्ता कार्यकर्ता नेताहरूलाई चाहिँ एउटा मोर्चामा ल्याउने, त्यसपछि यस मोर्चामा अन्य दलहरूमा लाग्नुभएका, स्वतन्त्र रहनुभएका, जातीय संगठनमा क्रियाशील रहनुभएका विभिन्न साथीहरूलाई चाहिँ यो मोर्चामा ल्याउने र समय अन्तरालमा चाहिँ यदि यी साथीहरूले चाहिँ होइन हामीहरू चाहिँ एउटा दलको रूपमा निर्माण गर्नुपर्छ, एउटा राजनीतिक शक्ति निर्माण गर्नुपर्छ भन्ने विचार आयो भने यो राजनीतिक दलको पनि निर्माण गर्न सकिनेछ। तर राजनीतिक शक्ति निर्माण भए पनि, दल निर्माण भए तापनि एउटा देशभरि एउटा मोर्चाबन्दी पहिचानवादीहरूको मोर्चा चाहिँ जारी राख्ने भन्ने चाहिँ अहिलेको हाम्रो सोच चाहिँ छ। र यो मोर्चा र उक्त बन्ने दल सबैले चाहिँ यो पहिचानको आन्दोलनहरू, चाहे त्यो 9 कोशीका आन्दोलन होस्, चाहे त्यो अहिले 3 नम्बरमा उठ्नु खोजिरहेको बागमती प्रदेश नामाकरणको विरुद्धको आन्दोलन होस्, चाहे त्यो जातीय छुवाछुत विरुद्धको आन्दोलन होस्, चाहे त्यो मुकुलुमको सङ्घर्ष होस्, चाहे त्यो खुवालुङ, चाहे त्यो तिम्बुङ पोखरी आदि इत्यादि जे जस्ता पहिचानसँग सम्बन्धित आन्दोलनहरू छ त्यस्तोमा सक्रियताका साथ सहभागी हुने हाम्रो लक्ष्य रहेको छ। त्यसरी ती आन्दोलनहरूमा सहभागी हुँदै मोर्चाबन्दी गर्दै चाहिँ हामी अगाडि बढ्नेछौँ र हाम्रो अन्ततः लक्ष्य चाहिँ अब मिड टर्म लक्ष्य चाहिँ के छ भने चाहिँ 84 को चुनावमा गएर चाहिँ हामीले यो जुन चाहिँ इलाममा 9 कोशी सङ्घर्ष समितिको संयुक्त सङ्घर्ष समितिको तर्फबाट हामीले एउटा उम्मेदवार दिन सकेर जहाँ चाहिँ छोटो 2 हप्ताको समयमा सङ्गठन बेगर, पैसा बेगर हामीले 17% मत ल्याउन सक्यौँ, त्यसले हामीलाई एउटा मोडल दिएको छ।
प्राध्यापक डाक्टर लावतीले पहिचानको सवालमा जनता समाजवादी पार्टीमा नीतिगत उदारता देखिए तापनि व्यवहारमा नदेखिएको भन्दै त्यसको आलोचना गर्नुभएको थियो। उहाँले पछिल्लो समय पार्टी विघटनपछि पहिचानको मुद्दा कमजोर बन्ने स्थिति बनेकोले पहिचानवादी मोर्चाको आवश्यक भएको बताउनुभयो। हामी के थियो भने यो जनता समाजवादी पार्टी त्यसमा चाहिँ पहिचान सम्बन्धी राम्रा अवधारणाहरू छन् हैन, विचारधाराहरू छन्, तर त्यो पार्टीको शीर्षस्थ नेताले चाहिँ त्यसलाई कार्यान्वयन गर्नु भएन हैन। जस्तो आन्दोलनको नेतृत्व, आन्दोलन पनि आफूले सुरु नगर्ने, उठेका आन्दोलनमा पनि उहाँहरू नजाने, सहभागिता नहुने र इभन इलामको चुनावमा पनि उहाँहरू जानु भएन। त्यसले गर्दा हामीलाई चाहिँ के लाग्यो भने अब उहाँहरूबाट दस्तावेज जतिसुकै राम्रो कुरा लेखे तापनि व्यवहारमा चाहिँ उहाँहरूबाट चाहिँ यो पहिचानको आन्दोलन उठ्दैन। त्यसले गर्दा संयुक्त रूपमा हुँदा त उठ्नु भएन भने पार्टी फुटेपछि झन् सम्भावना कम हो। त्यसले गर्दा हामी पहिचान चाहने मान्छेहरू चाहिँ अब त्यो दस्तावेजमा नअल्मलिकन हामी आफै एकगट्ठा भएर चाहिँ बरु अन्य पहिचानवादी शक्तिहरूसँग, साथीहरूसँग मिलेर अगाडि गयौँ, आन्दोलनमा भाग लियौँ, आन्दोलनको नेतृत्व लियौँ भने त्यसरी गयौँ भने चाहिँ नयाँ राजनीतिक शक्ति निर्माण गर्न सकिन्छ भनेर चाहिँ हामीले यसलाई अवसरको रूपमा लिएका छौँ। जस्तो यो नयाँ पार्टी नै गठन गर्ने, तपाईहरु विस्तार गर्ने भन्ने चाहिँ तपाईहरुको अहिलेको यो मोर्चाको कार्यक्रम जुन भइराछ त्यसको नतिजा होला होइन। हाम्रो चाहिँ के भने अहिले मोर्चाबन्दी नै सुरु गर्ने सबै पहिचानवादीहरूको, तर ती आउनु भएका साथीहरू मध्ये जसलाई चाहिँ हामी बेग्लै छुट्टै पहिचानवादी पार्टी दर्ता गर्छौँ, बनाउँछौँ भनेर भन्यो भने त्यो गर्नु पनि दिने, तर साथसाथै पहिचानवादी मोर्चा समानान्तर रूपमा सँगसँगै पनि लाने। त्यसले गर्दा हाम्रो लक्ष्य दुइटै छ। यदि कोही साथीहरू यो मोर्चाभित्र आउने साथीहरू चाहिँ होइन हामी पार्टी दर्ता गरौँ न भनेर भन्छ, जो गर्नु चाहनुहुन्छ गर्न दिने, जो चाहिँ होइन म पार्टीमा चाहिँ बसिन्न मोर्चामा मात्र बस्छु भन्नुभयो भने उहाँलाई मोर्चामा चाहिँ रहनु दिने। त्यसले गर्दा दुईटै समानान्तर रूपले लान सकिन्छ। उहाँले मोर्चामा सहभागी गराउन आन्तरिक रूपमा विभिन्न सङ्घ संगठन दलहरूसँग पनि छलफल भइरहेको जोड्नुभयो। पहिचानवादी मोर्चामा आबद्ध व्यक्तिले नयाँ राजनीतिक संगठन विस्तार गर्न सकिने समेत बताएको छ। गत वैशाख 15मा सम्पन्न इलामको उपनिर्वाचनले पहिचानको विषयमा नयाँ उत्साह दिएको जोड्नुहुँदै आगामी 2084 को निर्वाचनका लागि पहिचानको विषयलाई थप मजबुत बनाउँदै लैजाने बताउनुभयो। छलफल कार्यक्रममा मगर संघर्ष समितिका अध्यक्ष राम मगर, डाक्टर मित्र परियार, राम मादेन, संयुक्त नागरिक पार्टीका अध्यक्ष दलमर्दन कामी र नेकपा एसका नेता कृष्ण चोङबाङले पहिचानको मुद्दालाई सशक्त बनाउने र एकल राज्य सत्तालाई परिवर्तन गर्ने सम्बन्धमा सुझाव दिनुभएको थियो। Indigenous Voice। हालै राजधानीमा सम्पन्न लगानी सम्मेलनमा खनिजन्य उद्योगलाई प्राथमिकता दिएर सरकारले आफ्नो योजनाको सूची सार्वजनिक गरेको छ। सार्वजनिक जानकारीमा आएका खनिजन्य उद्योगहरूमा खोटाङ स्थित तुवाचुङ नगरपालिकामा डोलमाइट उत्खनन गर्ने, धादिङको धुसेनीमा चुनढुङ्गा उत्खनन गर्ने, काभ्रेपलाञ्चोक जिल्लाको रोशी गाउँपालिकाको काफलडाँडामा ग्रेनाइट उत्खनन, अर्घाखाँची जिल्लाको शीतगङ्गा नगरपालिका सब्दुमा चुनढुङ्गा उत्खनन, सल्यानी स्थित कुपिन्दे नगरपालिकामा चुनढुङ्गा उत्खनन, दौवादी फलाम खानी परियोजना, पूर्वी रुकुम स्थित भूमे गाउँपालिकामा फलाम र तामाखानी उत्खनन गर्ने योजना सार्वजनिक भएको छ। यी सबै खानी तथा खनिजन्य उद्योगहरू आदिवासी जनजातिहरूको भूमि र भूक्षेत्रमा प्रस्ताव गरिएको छ। नेपालमा आदिवासी अधिकारकर्मीहरूले वन र विद्युतबाट प्रभावितहरूको कुरा जोडतोडले उठाउने गरे पनि खनिजन्य उद्योगको सवाल भने कमै उठाउने गरेका छन्। यही विषयमा आदिवासीको मानव अधिकार सम्बन्धी वकिल समूह लाहोर निपका कार्यकारी निर्देशक तथा अधिवक्ता टहल थामीसँग मैले छोटो कुराकानी गरेकी थिएँ। हजुर, अब अन्तर्राष्ट्रिय कानुनले नै आदिवासीहरूलाई चाहिँ प्राकृतिक स्रोत साधनमाथिको अधिकार सुनिश्चित गरेका छ। अब धेरै अहिले पछिल्लो समय जलविद्युत लगायतका विषयहरूमा अलिक बढी, वन जङ्गलको विषयमा अलिक बढी चासो र सवालहरू उठ्ने गरेका छ। अब खानीको सवालमा अहिले उत्खनन त्यति धेरै नभएको कारणले गर्दाखेरि नउठेको जस्तो पनि देखिन्छ। तर पनि अब हामीले हेर्ने हो भने खानीकै रूपमा धेरै आदिवासीहरूलाई प्रभाव परेको भनेको यो चुनढुङ्गा उत्खननबाट आदिवासीहरूलाई धेरै प्रभाव परेको छ। धेरै ठाउँमा चाहिँ प्राइभेट कम्पनीहरूले विशेष गरी कर्पोरेट सेक्टरले आदिवासीहरूको अधिकार जुन सम्मान गर्नुपर्ने हो, उनीहरूको अधिकार सुनिश्चित गर्नुपर्ने हो, त्यो गरिरहेको अवस्था चाहिँ देखिँदैन। अब उदाहरणको लागि उदयपुर सिमेन्ट कारखाना भनौँ अथवा होङसी सिमेन्ट
कै कुरा गरौँ, धेरै आदिवासीहरू विस्थापित भएका छन्। उनीहरूको भूमिमा, उनीहरूको पवित्र स्थलहरूमा, उनीहरूको सांस्कृतिक सम्पदाहरूमाथि चाहिँ नकारात्मक असर परेको छ। धेरै विस्थापित पनि भएको अवस्था छ। त्यसमा पहिलो कुरा त अब राज्यको कानुनै आदिवासी मैत्री छैन। अन्तर्राष्ट्रिय कानुनले आदिवासीहरूको अधिकार सुनिश्चित गरे पनि नेपाल सरकारले अथवा नेपाल राज्यले आदिवासीहरूको स्रोतमाथिको अधिकार सुनिश्चितताको लागि कङ्क्रिट कानुन नल्याएको कारणले गर्दाखेरि पनि त्यो भएको देखिन्छ। कानुनी रूपमा अन्तर्राष्ट्रिय कानुनकैलाई नै आधार मानेर हेर्ने हो भने आदिवासीहरूले पुस्तौँदेखि संरक्षण गरेर आएको स्रोत साधन उपयोग गर्दाखेरि, त्यसलाई राज्यले उपयोग गर्दा अथवा प्राइभेट सेक्टरले उपयोग गर्दाखेरि उनीहरूको अग्रिम जानकारी सहितको मन्जुरी, फ्री, प्रायर एन्ड इन्फर्म कन्सेन्ट भन्ने जुन अवधारणा छ त्यो लिनुपर्ने, त्यो अहिलेसम्म काहीँ पनि लिएको देखिँदैन। उनीहरूको त्यहाँ सहभागिता पनि हुँदैन त्यो प्रक्रियामा, त्यो प्लानिङ प्रोसेसमा, निर्णय प्रक्रियामा पनि उनीहरूको सहभागिता हुँदैन। कार्यान्वयन गर्ने र अनुगमन गर्ने कुराहरूमा पनि आदिवासीहरूको सहभागिता सुनिश्चित नभएको कारणले गर्दाखेरि आदिवासीहरू विस्थापन हुने, उनीहरू आफ्नो भूमिबाट चाहिँ विस्थापन हुनुपर्ने अवस्थाहरू छन् भने उनीहरूको भूमि गुमाउनु पर्नेको अवस्था छ र स्रोत साधनबाट पनि उनीहरूको अधिकार हनन भएको चाहिँ अवस्था धेरै छ। अब सुनिन्छ विभिन्न खालको स्रोतहरू उत्खनन गर्ने योजना राज्यले, सरकारले ल्याएको, तर आदिवासीहरूलाई काहीँ पनि त्यहाँ सहभागिता गराइँदैन। उनीहरूलाई परामर्श पनि गरिँदैन अथवा कङ्क्रिट रूपमा भन्दाखेरि त आदिवासीहरूलाई चाहिँ उनीहरूको सहमति लिनुपर्ने हुन्छ। तर त्यो सहमति त परिजाओस्, उनीहरूलाई त्यहाँ कतै पनि सहभागिता नगराएको अवस्था छ। त्यसकारण यो खालको अवस्थाले चाहिँ फेरि पनि एक खालको द्वन्द्वको अवस्था सिर्जना गरेको छ। जस्तै यो राज्यको विकासको कामहरू भनौँ होइन, हरेक कुरा यो रोडदेखि लिएर तपाईँको यो हाइड्रो पावरदेखि लिएर वन जङ्गल निकुञ्जदेखि लिएर यो जुन खालको समस्या अहिले पछिल्लो समय यो खानीको कारणले चुनढुङ्गाको अघि नि तपाईँले कुरा गर्नुभयो होइन, यसमा चाहिँ आदिवासी चाहिँ एकदमै प्रभावित हुने, पीडित हुनुको कारण चाहिँ के देख्नु? अब आदिवासी भनेको भूमिसँगको उनीहरूको सम्बन्ध हुन्छ। उनीहरूलाई भूमिबाट डिट्याच गर्नै सकिँदैन। प्रकृतिसँगको उनीहरूको सम्बन्ध हुन्छ। उनीहरू प्रकृतिसँगै निर्भर रहेका हुन्छन्। उनीहरूको जीविकोपार्जन, उनीहरूको जीवन पद्धति सबै प्रकृति स्रोत साधन वन जङ्गलसँग गाँसिएको हुन्छ। तर अहिले विकासको नाममा जुन खालको विनाश ल्याउने काम भइरहेछ, बाटोकै कुरा गरौँ अथवा हाइड्रोकै कुरा गरौँ अथवा संरक्षित क्षेत्रहरूकै कुरा गरौँ, जहाँ जहाँ आदिवासीहरूको भूमि छ, जहाँ जहाँ आदिवासीहरूको वासस्थान छ, बसोबास रहेको छ, त्यही ठाउँमा चाहिँ यस्ता विकासका नाममा यस्तो परियोजनाहरू राज्यले र प्राइभेट सेक्टरले, राज्यकै आडमा प्राइभेट सेक्टरले पनि सञ्चालन गरिरहेको छ। त्यसले उनीहरूलाई प्रत्यक्ष प्रभाव, त्यहाँबाट विस्थापन भइसकेपछि प्रत्यक्ष प्रभाव पर्ने नै भयो। र अर्को कुरा चाहिँ उनीहरूको मूल्य मान्यतामाथि पनि प्रभाव परिरहेको हामीले देख्न सक्छौँ प्रत्यक्ष रूपमा। किनभने आदिवासीहरूले प्रकृति पूजा गर्छन्। उनीहरूले पूजा गर्ने ठाउँ, उनीहरूले श्रद्धा गर्ने ठाउँ वन जङ्गल, रुख, चट्टान, पहाड। तर त्यस्तो ठाउँहरूलाई राज्यले चाहिँ उनीहरूको पवित्र स्थलको रूपमा, उनीहरूको आस्थाको केन्द्र स्थानको रूपमा चाहिँ राज्यले मान्दैन। राज्य जहिले पनि भन्छ मन्दिर छैन, गुम्बा छैन, एउटा भौतिक संरचनालाई मात्रै हेर्ने अवस्था चाहिँ छ। तर आदिवासीहरूले आफ्नो श्रद्धा गर्ने ठाउँ, आफ्नो पवित्र स्थलहरू भनेको त्यो कङ्क्रिटको बिल्डिङ, कुनै मन्दिर, कुनै गुम्बा, कुनै मस्जिद, कुनै चर्च हुँदैन। उनीहरूले प्रकृतिले पूजा गर्छन्, उनीहरूले ढुङ्गालाई, रुखलाई पूजा गर्छन्, खोलानालालाई पूजा गर्छन्। तर त्यस्तो संरक्षण चाहिँ राज्यले गर्न चाहँदैन। किनभने आदिवासीहरू जति पनि ठाउँमा छन् त्यहाँ प्राकृतिक स्रोत साधनले भरिपूर्ण छ। प्रचुर मात्रामा आदिवासीहरूको क्षेत्रमा प्राकृतिक स्रोत साधन छ। अब अहिले विकासको नाममा चाहिँ उनीहरूलाई स्रोतबाट विस्थापन, उनीहरूलाई भूमिबाट विस्थापन, उनीहरूको आस्थामाथि चाहिँ अतिक्रमण, उनीहरूको भूमिमाथि अतिक्रमण भएको चाहिँ हामीले पाउँछौँ। पछिल्लो समय अहिले यो सिमेन्ट उत्पादनको लागि चुनढुङ्गा विशेष गरी प्रयोगमा आउने गरेको कारणले गर्दाखेरि विशेष त आदिवासी प्रभावित भए यसबाट होइन। यो सँगसँगै अहिले त अब सरकारले धेरै खालको अब अध्ययन अनुसन्धान गरेर खानीहरूको चाहिँ खोज गर्ने अथवा त्यसको अध्ययन गर्ने र फेरि पनि त्यो निकाल्नको लागि चाहिँ अनुमति दिने खालको कुराहरू पनि छ। यो उत्पादन गर्दै गर्दाखेरि, यो खनिज गर्दै गर्दाखेरि चाहिँ त्यसले त थप प्रभाव पर्छै पर्दैन? एकदम पर्छ। तपाईँले सही भन्नुभयो। राज्य कसरी लागेको छ भने एकतर्फी रूपमा
हामीले अथवा राज्यले निर्णय गरिसकेपछि सबै हुन्छ भन्ने खालको मानसिकतामा चाहिँ राज्य छ। तर त्यो गलत हो। जबसम्म त्यहाँका समुदायहरूलाई, त्यहाँ बसोबास गर्ने आदिवासीहरूलाई उनीहरूको सहमति लिइँदैन, उनीहरूलाई चाहिँ त्यहाँ सहभागिता गरिँदैन, तबसम्म यो दिगो विकास हुँदैन। यसले झन् विकास नै ल्याउँछ। पहिलो कुरो त द्वन्द्व ल्याउने नै भयो। कुनै पनि आदिवासीलाई, कुनै पनि समुदायलाई उसको परम्परागत भूमिबाट चाहिँ विस्थापन गरेपछि त्यहाँ एक खालको द्वन्द्व हुने नै भयो। त्यसले गर्दा दिगो विकास पनि हुँदैन र स्रोत साधनको अधिक दोहनले राज्यले चाहिँ त्यसरी गरिरहेको छ। अधिक दोहनले चाहिँ विभिन्न खालको प्राकृतिक प्रकोपहरू ल्याउने, विनाश ल्याउने, अथवा नेपाल त अब भूकम्पको एकदमै प्रोन एरिया नै भन्ने चाहिँ हामीले पढ्छौँ, हामीले सुन्छौँ, वैज्ञानिकहरूबाट त्यो आइरहेको छ। र यस्तो खालको विकासले चाहिँ खालि स्रोतहरू दोहन गर्ने, प्रकृति जुनको अवस्थालाई नै खलबलाउने खालको विकास चाहिँ राज्यले गरिरहेको हामीले पाउँछौँ। त्यसको प्रत्यक्ष प्रभाव फेरि आदिवासीहरूलाई नै पर्छ। आदिवासी लगायत अरूलाई पनि पर्छ, तर सबैभन्दा धेरै प्रभाव चाहिँ आदिवासीहरूले नै पर्ने चाहिँ देखिन्छ। आदिवासीहरू विकासका विरोधी होइनन्, तर उनीहरूले आदिवासी मैत्री विकासको अपेक्षा गरेका छन्। लाहोर निपका कार्यकारी निर्देशक थामीलाई आदिवासी मैत्री विकास कसरी हुन सक्छ भनेर मेरो अर्को प्रश्नमा उहाँको यस्तो भनाइ थियो। अब स्थानीय तहमा आदिवासीहरूले आवाज त उठाइरहेकै छन्, नउठाएको भन्न त मिल्दैन। तर त्यो जुन रूपमा उठ्नुपर्ने हो त्यो उठिरहेको चाहिँ देखिँदैन। अब पहिलो कुरा त अब चेतना आदिवासीहरूमा यो विषयमा कम छ। राज्यसँग पावर छ, राज्यसँग हरेक कुराहरू शक्ति छ, त्यसले एउटा दमन गरेर पनि आदिवासीहरूको आवाज अलि माथिसम्म, सञ्चार माध्यमसम्म अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म कम पुगेको हामीले अनुभव गर्छौँ। र अर्को कुरा यसमा जिम्मेवार भनेको स्थानीय तहमा जुन राजनीतिक दलहरू छन्, जनप्रतिनिधि लगायतका जुन दलहरू छन्, अथवा मानवाधिकारवादी सङ्घ संस्थाहरू छन्, अथवा मिडियाका सङ्घ संस्थाहरू छन्, यस्ता सङ्घ संस्थाहरूले पनि यसबाट नकारात्मक असर पर्ने, आदिवासीहरूलाई पर्ने प्रभावको विषयमा चाहिँ वकालत गरेको, आदिवासीहरूलाई सहयोग गरेको एकदम कम पाइन्छ। धेरै हदसम्म त अब विशेष गरी जनप्रतिनिधिहरू, स्थानीय राजनीतिक दलहरू त राज्यलाई नै सपोर्ट गर्ने, राज्यलाई नै सहयोग गर्ने र जसरी पनि उनीहरूको शब्दमा विकास चाहिन्छ भन्ने खालको त्यस खालको वकालत गरेको देखिन्छ। तर विकास के को लागि त? हामीले हेर्ने हो भने कुनै पनि विकासको नाममा त्यहाँ भएका आदिवासीहरूले, त्यहाँ भएका समुदायहरूले त्यसको विकासको फल कति प्राप्त गरेका छन् त? त्यो त न्यून पाइन्छ। हामीले काठमाडौँकै उदाहरण हेर्ने हो भने सडक विस्तार भइसकेपछि यहाँको नेवा आदिवासीहरूले जो विस्थापनमा परे, जसले घर गुमाए, जसले जग्गा गुमाए, जो आफ्नो भूमिबाट विस्थापित भए, जसको आफ्नो सांस्कृतिक सम्पदाहरूमा नकारात्मक असर पर्यो, आस्थाका केन्द्रहरू, आस्थाका स्थानहरूलाई नकारात्मक असर पर्यो, त्यो के पाए त उनीहरूले? अहिले भूमिहीन भए, कति घरबार विहीन भए। त्यसकारण यसले चाहिँ राज्यले विकास भन्छ, तर त्यो विकास कसको लागि भन्ने कुराहरू चाहिँ राज्य नै अन्यलाई देखिन्छ। खालि राज्यले चाहिँ सडक बनायो भने विकास, ट्रान्समिसन लाइन जडान गर्यो भने विकास। त्यसकारण यो सडकको लम्बाइ र चौडाइले मात्रै विकास हुँदैन। त्यसले आदिवासीहरूको अथवा जनताको जीवन स्तरमा कति प्रभाव पर्यो, उनीहरूले चाहिँ अहिलेको सुख सुविधा, अहिलेको विभिन्न खालको विकासको उसबाट चाहिँ कति त्यो उपभोग गर्न सक्षम भयो त भन्ने कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ कम देखिन्छ आदिवासीहरूमा, किनभने उनीहरूले भूमि नै गुमाइसकेपछि उनीहरूको जीविकोपार्जनको माध्यमै साधनै राज्यले चाहिँ ध्वस्त बनाइसकेपछि उसको विकास हुने त कुरै भएन। एकदम नकारात्मक असर परेको चाहिँ देखिन्छ। आदिवासी मैत्री चाहिँ विकास गर्न चाहिँ के गर्नुपर्छ? सबैभन्दा पहिला त आदिवासीहरूको सहभागिताको कुरा हुन्छ यसमा। किन भन्दाखेरि विकास कस्तो चाहिन्छ भन्ने कुराहरू उनीहरूलाई मात्रै थाहा हुन्छ। राज्यले यहाँ सिंहदरबारबाट योजना बनाएर तिमीहरूको लागि हामी यो खालको विकास दिन्छौँ भनेर त्यो विकास हुँदैन। त्यहाँका आदिवासीहरूले, त्यहाँका समुदायहरूले कस्तो विकास चाहन्छन् भन्ने कुरा उनीहरूसँग परामर्श गर्नु पर्यो, उनीहरूसँग छलफल गर्नु पर्यो, उनीहरूसँग अन्तर्क्रिया गर्नु पर्यो र कुन ठाउँमा त्यस्तो विकास आयोजनाहरू सञ्चालन गर्ने उनीहरूको सहमति लिनु पर्यो। आदिवासीहरूलाई एक खालको लेबल लगाइन्छ नि विकास विरोधी भनेर, तर आदिवासीहरू कहिले पनि विकास विरोधी छैनन्। यिनीहरू विकास चाहन्छन्, तर कस्तो विकास भने दिगो खालको विकास, प्रकृति मैत्री विकास, मानव मैत्री विकास। त्यसले नै प्रकृतिको पनि संरक्षण गर्छ, मानवको पनि संरक्षण गर्छ, विभिन्न जीव जन्तुको पनि संरक्षण गर्छन्। त्यस्तो विकासको लागि चाहिँ उनीहरूको सहभागिता आवश्यक छ, उनीहरूको सहमतिको आवश्यकता छ। किनभने
उनीहरूलाई थाहा छ कस्तो खालको विकास गर्यो भने हाम्रो क्षेत्रमा हाम्रो समुदायको लागि चाहिँ ठिक हुन्छ भन्ने कुराहरू उनीहरूले तपाईँलाई आइडिया दिन सक्छन्। त्यस कारण उनीहरूको सहभागिता उनीहरूको सहमति चाहिँ महत्त्वपूर्ण कुरा हो। विकास साँच्चीकै विकास गर्ने हो भने न कि अब केन्द्रबाट योजना गर्यो विदेशबाट पढेर आएका आफूलाई चाहिँ अहिलेको आधुनिक शिक्षाले दीक्षित भएकाहरूले जुन खालको विकासको खाका खोज्छन् त्यसले आदिवासीहरूको सही अर्थमा विकास हुँदैन। Indigenous Voice. जलवायु परिवर्तनका कारण सीमान्तकृत समुदाय प्रभावित बन्दै गएको राजधानीमा आयोजित एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। महिला सञ्चारकर्मीहरूको संस्था सञ्चारिका समूह नेपालले विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा आयोजित प्यानल छलफलका क्रममा यस्तो भनाइ आएको हो। यसै साथ आयोजित नेपाली पत्रकारले वातावरण संरक्षणका विषय कसरी उठान गर्न सकिन्छ भन्ने सन्दर्भमा बोल्नुहुँदै वातावरण पत्रकार रमेश भुसालले वातावरणका विषयहरू मिडिया हाउस र पत्रकारहरूको महत्त्वका विषयमा कम पर्ने गरेको बताउनुभयो। उहाँले वातावरणको सवाललाई गहन रूपमा उठाउनु पर्नेमा यसलाई महत्त्व नदिएको बताउनुहुँदै मानव जीवनसँग जोडिएकोले पत्रकारहरूले वातावरणको विषयमा अनुसन्धानमूलक समाचार लेख्न सके नीति निर्माण तहमा प्रभावितहरूको भनाइ पुग्न सक्ने धारणा राख्नुभयो। 250 वर्षको इतिहास हेर्ने भने पृथ्वीमा सरदर तापक्रम हेऱ्यो भने 1.1 डिग्री सेल्सियस बढेको छ। पृथ्वीको सरदर तापक्रम चाहिँ 1.1 डिग्री सेल्सियस बढेको छ होइन। त्यो भनेको के हो त भनेर हेऱ्यो भने त्यो 1.1 डिग्री भनेको चाहिँ नेपाललाई 1.7 पनि हुनसक्छ, कसैलाई त्यो 1 पनि हुनसक्छ, कसैलाई यो 2.5 पनि हुनसक्छ। तर सरदरमा हेर्ने हो भने चाहिँ पृथ्वीको तापक्रम 1.1 डिग्री सेल्सियस बढेको छ। खास गरेर औद्योगिकरणभन्दा पछाडिको समयलाई अगाडि पछाडि समयलाई कम्पेयर गर्ने हो भने भन्ने हो। अब हामीले आज नेपालमा बसेर हेर्दाखेरि हामी कहाँ छौँ भनेर हेर्नु पर्यो सबभन्दा पहिला होइन। हामीले 1.1 डिग्री सेल्सियस बढेको तापक्रम घटाउने हो कि होइन भन्ने कुरामा चाहिँ अन्तर्राष्ट्रिय लबी गर्न सक्छौँ। तर देशभित्रै हामीले अरू धेरै कुराहरू गर्नुपर्छ जुन चाहिँ हाम्रो दैनिक जीवनलाई असर पर्ने कामहरू हामीले गरिरहेछौँ त्यो पनि घटाउनुपर्छ। त्यस कारण गर्दा अन्तर्राष्ट्रिय बहसमा जे भइरहेको छ त्यो बहसलाई चाहिँ एकदम धेरै हामीले ओन गऱ्यौँ क्लाइमेट भनेर। तर देशभित्र जे भइरहेछ त्यसकै रिपोर्टिङ भइरहेको छैन खास भनिदियो भने होइन। आज हामीले देशभरिको नदी कस्तो बनायौँ त होइन। बिजुली चाहिने हो, नेपाललाई चाहिन्छ बिजुली, तर सबै नदी मासेर बिजुली बनाउने हो त के हो त भनेर हामीले खास बहस गरेनौँ। भनेको हामीले देशभित्र गर्नुपर्ने बहसहरू पनि भइरहेको छैन भन्ने हो। सञ्चार माध्यमले वातावरणलाई कसरी हेर्छ भन्दाखेरि चाहिँ हामीले रिपोर्टिङ गर्ने बेलामा खास गरेर अहिले पनि रिपोर्टिङ त म गरेर देशभित्र चाहिँ अलिक गरिरहेको छैन, तर हामीले रिपोर्टिङ गर्ने बेलामा आज बाघको समाचार लेखेर फेरि 1 महिनामा लेख्यो भने बाघले समाचार पढ्दैन किन लेख्नु पर्यो फेरि भनेर हाँसो गर्ने बेला थियो होइन। 15-20 वर्ष अगाडि पनि त्यो भनिन्थ्यो। अब अहिले चाहिँ के भयो भने हरेक समाचार कक्षले समाचार लेख्नुपर्छ भन्ने छ, तर हरेक पत्रकार किन आत्तिरहेछ भन्दा चाहिँ अब मलाई फोन गरेर यो क्लाइमेटलाई कसरी जोड्ने, यो क्लाइमेटको के स्टोरी हुन्छ भनेर चाहिँ क्लाइमेटलाई जोड्न भनेर ऊ आत्तिरहेछ। भनेको क्लाइमेट चेन्ज नभइकन स्टोरी हुन्न भन्ने भयो। खास वातावरणको स्टोरीको एउटा मात्रै पार्ट क्लाइमेट हो होइन। क्लाइमेट चाहिँ 1.1 डिग्री सेल्सियस तापक्रम बढेपछि पृथ्वीको जलवायुको जुन चक्र छ त्यो परिवर्तन हुन थाल्यो। त्यसले गर्दाखेरि एक्सट्रिम इभेन्ट भन्छौँ, जस्तो मेलम्ची भनौँ। मेलम्ची चाहिँ गएको 10,000 वर्षमा एकचोटि हुने फ्लडको लेभलको फ्लड हो भनिन्छ होइन। हामीले अहिले बनाएको विकासको संरचना हेर्नुभयो भने 30 वर्षको डाटा हेर्ने हो र 100 वर्षको रिटर्न पिरियड भनेर हामी भन्छौँ। भनेको 100 वर्षको समयमा कुनै पनि बेला अहिलेसम्म देखिएको सबभन्दा ठुलो विपद आउन सक्छ भन्ने हो। तर 100 वर्ष भनेको चाहिँ नि 100 वर्षमा आउँछ भनेको होइन, त्यो भोलि पनि आउन सक्छ, अर्को वर्ष चाहिँ आउन सक्छ, तर 100 वर्षभित्र आउँछ भनेको हो। तर अहिले भइरहेको के छ भन्दाखेरि चाहिँ 100 वर्षमा 3 चोटि आउन थाल्यो। अब त्यही घटना 3 चोटि भयो होइन। भनेको हाम्रो हिजो पनि बाढी पहिरो आउँथ्यो, हिजो पनि पानी पर्थ्यो होइन, सबै कुरा हुन्थे, तर जलवायुको कारणले गर्दाखेरि फ्रिक्वेन्सी बढ्यो पहिलो कुरा। दोस्रो एक्सट्रिम इभेन्ट भयो, हिजोको फ्लड जत्रो थियो त्योभन्दा बढी आउन थाल्यो। त्यस कारण गर्दा हाम्रो संरचना त्योभन्दा राम्रो हुनुपर्छ भन्ने बहसहरू हुन थालेको हो। त्यस कारण गर्दा सञ्चार माध्यमभित्र हामीले हेऱ्यौँ भने चाहिँ समाचारलाई एउटा फिलको रूपमा हेर्ने भनेको वातावरण भनेको के हो त भन्दा जङ्गल, हात्ती, गैँडा होइन, हिमाल, यस्तो खालको यो ब्युटी वा चाहिँ एस्थेटिक भ्यालु हुन्छ नि वातावरणको वा नेचरको, त्यो लग्जरी वा लेजर हो।
र कहिलेकाहीँ लेखे भइहाल्छ नि, वनको बारेमा, बाघको बारेमा, गैँडाको बारेमा भन्ने थियो। तर अहिले आएर चाहिँ मलाई के लाग्छ भने अहिले मेरो गएको 5-7 वर्ष 10 वर्ष हेर्दाखेरि चाहिँ नेपालको सञ्चार माध्यममा लगभग सबै सम्पादकहरूले होइन समाचार त एकदम कम आउन थाल्यो, यो समाचार कसरी लेख्ने, वातावरणबारे कसरी बुझाउने भनेर चाहिँ सम्पादक आफैले बारम्बार भनेको चाहिँ सायद 10 वर्ष अगाडि त्यस्तो हुँदैन थियो। तर अहिले चाहिँ उहाँहरूले भनिरहनु भएको छ। सम्भवतः त्यसलाई चाहिँ कसरी प्रस्तुत गर्ने भन्ने कुरामा चाहिँ पत्रकारसँग त्यो खालको क्षमता अलिक कम भयो। यसैगरी अर्का वक्ता नेपाल टेलिभिजनका नायब महाप्रबन्धक आरती चटौतले वातावरणको विषयमा विकसित मुलुकले समेत कम विषय उठान गर्ने गरेको जोड्नुभयो। उहाँले प्राकृतिक स्रोत साधन दोहन गरिरहेका कम्पनीहरूले सञ्चारकर्मीलाई प्रभावित बनाइरहेको बताउनुभयो। यो वातावरण पत्रकारिताको क्षेत्रमा यस्तो कन्ट्रोल छ, यस्तो नियन्त्रण छ कि हामी त्यही नै बोल्छौँ जे हामीलाई बोलाइन्छ। हामी भनेको मैले विश्व पत्रकारको कुरा गर्दैछु भन्दा प्रेस फ्रिडम अहिले यति ठुलो प्रश्नको चिन्हमा रहेको छ। जस्तो म अध्ययन गर्दै थिएँ कि संसारमा यो कहिलेदेखि यो जर्नलिजम सुरु भएको छ भन्दाखेरि यो 60s मा जब विकास पत्रकारिताहरूको सुरुवात भयो 1962 मा एउटा किताब निक्लेको रहेछ, साइलेन्ट स्प्रिङ भन्ने एउटा पुस्तक निक्लेको रहेछ, जसले यो रासायनिक मलहरूको प्रयोगले कसरी नराम्रो असर गर्छ र त्यति बेला नै ग्लोबल वार्मिङको कुरालाई इन्डिकेट गरेर एकजना महिला हुनुहुन्छ, त्यो पनि है यो कुरा म अलिकता ठुलै स्वरमा भन्न चाहन्छु कि महिला नै हुनुहुन्छ जसले सबैभन्दा पहिला यस्तो रिसर्च ओरिएन्टेड किताब निकाल्नु भयो जसले गर्दा विश्वको यसतर्फ ध्यान आकर्षण भयो र पत्रकारिता जगतको पनि यसतर्फ आकर्षण भयो। र एउटा कुरा हामीले के बिर्सिनु हुँदैन भन्दाखेरि संसारभरि पत्रकारिता कसरी अगाडि आएको छ भन्दाखेरि संसारभरि जसरी जसरी वातावरणीय क्षेत्रमा ठुल्ठुला कुराहरू हुन थाले, विभिन्न शक्ति राष्ट्रहरूले ठुल्ठुला कुराहरू ल्याउन थाले, पत्रकारिता पनि त्यसै गरिकन अगाडि आएको रहेछ। म हेर्दै थिएँ जसरी चाहिँ नि यो इन्टरनेसनल आयुसियोनको गठनदेखि लिएर धेरै खालका यो अन्तर्राष्ट्रिय यो सन्धि सम्झौता भएका छन् होइन, त्यसै गरिकन यो केटो प्रोटोकलको कुरा आएको छ, पेरिस एग्रिमेन्टको कुरा आएको छ, क्रमशः डेटहरू हजुरहरूले नेटमा हेर्न सक्नुहुन्छ। जसै जसै यी संसारभरिका यी सन्दर्भहरू अगाडि आए विश्व पत्रकारिता पनि यसमा जोडियो। र अर्को कुरा म एउटा सानो मैले रिसर्च पनि हेरेको थिएँ, मैले सानो एउटा रिसर्च हेर्दै थोरै म निवेदन गरौँ। यो संसारभरि नै कति यो वातावरण पत्रकारिता क्षेत्रमा आजकल धेरै बढेको छ, संसारभरि धेरै नै गरिन्छ, अझ विकसित मुलुकहरूमा त यसमा धेरै बोलिन्छ भन्ने कुराको जवाफ यहाँ के छ भन्दाखेरि सन् 2022 मा एउटा अध्ययन भएको रहेछ। त्यो अध्ययन चाहिँ नि एबिसी, फक्स, सिबिसी जस्ता ठुल्ठुला सञ्चार माध्यमहरूमा गरेको रिसर्चले के देखाउँछ भन्दाखेरि सुन्यो भने पनि अचम्म लाग्दो 1.3% 1.3% मात्रै सञ्चार माध्यमका समयहरूमा वातावरणको कुरा गरिँदो रहेछ। यो सन् 2022 को कुरा गर्दैछु म भन्दाखेरि त्यसै गरिकन एउटा अर्को वातावरणसँग सम्बन्धित एउटा स्कुल, लन्डन बेस्ड एउटा स्कुलमा सोधिएको प्रश्न छ स्टुडेन्टहरूलाई जसले चाहिँ रिसर्च गर्दै हुनुहुन्थ्यो, तपाईँहरूले सञ्चार माध्यममा कति यस्ता किसिमका प्रकाशन आएको देख्नुहुन्छ भनेर सोद्धाखेरि 66% 66% अनुसन्धानकर्ताहरूले एभरेजमा विकसित मुलुकहरूमा पनि महिना को एउटा जस्तो आउने भन्ने उहाँहरूले भन्नुभएको छ। मैले के निवेदन गर्न खोजेँ भन्दाखेरि संसारभरि नै आजको दिनमा पृथ्वी खतम हुँदैछ, संसार खतम हुँदैछ, हामी कसरी बाँच्ने आउने पिँढीलाई भनेर हामी भन्दैछौँ। तर यति महत्त्वपूर्ण कुरा मैले फेर्ने साहसको कुरा म गर्दैछु, तर पत्रकारिता क्षेत्रमा विकसित मुलुकमा पनि जहाँ यति धेरै लगानी छ 1.6% मात्र एभरेजमा अथवा महिनामा एक पटक मात्र एभरेजमा सञ्चार माध्यमहरूले यसमा कुरा गरेको देखिन्छ। प्यानल छलफल अघि सञ्चार तथा सूचना मन्त्री रेखा शर्माले कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै जलवायु परिवर्तनका कारण सीमान्तकृत समुदायको दैनिक जीवनमा प्रभाव पर्दै गएको बताउनुभयो। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्र प्रभावित भएका कारण प्राकृतिक विपत्तिहरू नेपालले भोग्दै आएको जोड्नुभयो। यसकोबाट पर्ने असरको सबभन्दा पीडा कसले भोग्नुपर्छ भन्दा नेपालले भोग्नुपर्छ, हामी जस्ता गरिब देशहरूले भोग्नुपर्छ, किनभने हाम्रो दैनिक जीवनमा यसले प्रत्यक्ष असर पार्छ। त्यसकारणले सबै विश्वभरिका मान्छेहरूले सास फेर्ने जिम्मा पनि हामीले लिनु पर्या जस्तो अघि पनि भन्नुभयो। कतिवटा कानुनहरू हामीले बनाइसक्यौँ, कति कामहरू हामीले गरिसक्यौँ, र पनि फेरि जलवायु परिवर्तनमा यो जुन समस्या पैदा भइरहेको छ त्यो समस्या अहिले पनि यथावत छ भन्ने कुरा जुन छ, यसका निम्ति हामीले मात्रै चाहेर यो सम्भव छैन, तर पनि फेरि हामीले हाम्रो ठाउँबाट यसलाई प्रयत्न गर्नुपर्छ, किनभने यसबाट पर्ने सबभन्दा ठुलो प्रभाव हामी जस्ता गरिब देशहरू, त्यसमा पनि अहिले हामीले जुन भिडियोमा हेऱ्यौँ तल्लो प्रकृतिसँग जुधेर प्रकृतिसँग
सँगसँगै हातेमालो गरेर आफ्नो जीवनयापन गर्नुपर्ने ठुलो समुदाय नेपालमा छ। त्यस कारणले गर्दा हाम्रोमा समस्या छ र जहाँ पनि अब बिचको तहले फाइदा उठाउने, प्रोडक्सन गर्ने, उत्पादन गर्नेले पनि त्यो घाटामा, त्यसलाई उपभोग गर्नेहरू पनि घाटामा, तर बीचको तबका नाफामा हुने जुन एउटा आम प्रवृत्ति छ, यो प्रवृत्तिले गर्दाखेरि पनि हामीले यो जलवायु परिवर्तनमा हामीले ध्यान दिनुपर्ने आवश्यक छ जस्तो मलाई लाग्छ। यो वर्ष नेपालसहित विश्वभरि नै विश्वका लागि प्रेस वातावरणीय सङ्कटको सामनामा पत्रकारिता भन्ने नाराका साथ विश्व प्रेस स्वतन्त्रता दिवस मनाइसकिएको छ। यो वर्ष विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा अघि सारिएको नारा निकै उपयुक्त पनि छ। त्यस कारणले अघि मैले जे भने त्यस अर्थमा पनि उपयुक्त छ भन्ने लागेको छ। जलवायु परिवर्तन ठुलो चुनौतीको रूपमा देखा परेको छ। यसले हिमाली क्षेत्रलाई सबैभन्दा बढी असर गरेको छ। नेपाल जलवायु परिवर्तनको हिसाबले उच्च जोखिममुक्त देश हो। हिम नदीहरू वर्षेनी खुम्चिँदै गएको र हिमताल फुटेर बाढी आउने सम्भावना बढ्दै गएको देखिन्छ। जलवायु परिवर्तनका कारण अतिवृष्टि र अनावृष्टि हुँदा प्राकृतिक विपदका घटना वर्षेनी बढ्दै गएका छन्, जसबाट जनधनको क्षति पनि बढिरहेको छ। यो अवस्थाप्रति सबै पक्ष गम्भीर र संवेदनशील हुने बेला आएको छ। अघि पनि हामीले देख्यौँ, पानी पर्ने बेलामा पानी पर्दैन, पानी जुन बेला चाहिँदैन त्यो बेला अनावश्यक पानी पर्छ र हामीले गरेका खेतीपाती बालीनाली नष्ट हुने गर्छन् र असोज कार्तिकमा बाढी आउँछ। त्यो जाडोमा मान्छेका घर उजाड हुन्छन्। यो हामी सबैले भोग्दै आएकै समस्या हो। नेपालको हिमाली क्षेत्रमा जलवायु परिवर्तनले ल्याएको सङ्कटका कारण नेपालले मात्र होइन, यहाँबाट उत्पत्ति हुने पानीको स्रोतमा आधारित तल्लो तटीय क्षेत्रका करोडौँ मानिसका लागि चुनौती थपिएको छ। कार्यक्रममा जलवायु परिवर्तनका कारण सीमान्तकृत कृषक र न्यून आय भएका समुदायको जीविकामा परेको असरका सम्बन्धमा भिडियो रिपोर्ट प्रस्तुत गरिएको थियो। सञ्चारिका समूहकी अध्यक्ष विमला तुम्खेवाको अध्यक्षतामा भएको कार्यक्रममा उपसचिव ज्वाला श्रेष्ठ, नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेल, रविना श्रेष्ठ लगायतले जलवायु परिवर्तनको विषयमा बोल्नु भएको थियो। नेपाल त वास्तवमा भन्यो भने एकदमै अन्जान छ, तर विश्वको धेरै शक्तिशाली राष्ट्रहरूदेखि लिएर विभिन्न देशै विश्वभरि नै जुन एउटा सङ्कट सिर्जना भइरहेको छ, त्यसले चाहिँ नै हाम्रो महिलाहरूको समग्र जीवन, स्वास्थ्य, मानसिक, उहाँहरूको चाहिँ नै आर्थिक विभिन्न किसिमको समस्या कसरी आइरहेको छ भन्ने विषयमा आज हामीले यो उद्घाटन सत्र पछाडिको प्यानलमा छलफल गर्नेछौँ। र जहिले पनि हाम्रो मेन सञ्चार माध्यमहरूले राजनीति लगायतको इस्युहरूलाई मात्रै मेन स्ट्रिम गरिराखेको बेलामा यो अब आउने समयमा हामीले हाम्रो समाज, हाम्रो प्रकृतिलाई बचाइरहनको लागि हाम्रो मिडिया हाउसहरूले, सञ्चार माध्यमहरूले कसरी यो इस्युलाई चाहिँ गम्भीर रूपमा उठान गरेर जानुपर्छ भन्ने चाहिँ यो आजको कार्यक्रमको प्रमुख उद्देश्य रहेको छ। इन्डिजिनियस भोइस। बागमती प्रदेशमा तामाङ र नेपाल भाषालाई सरकारी कामकाजको भाषा लागू गर्न बनेको प्रदेश भाषा ऐन 2000 त्रुटि रहेको भन्दै सोको विरोध गरेको छ। समान नेपाल सैनिक विशेष ब्युरो, तामाङ राष्ट्रिय परिषद, नेवार राष्ट्रिय परिषद लगायतले संयुक्त पत्रकार सम्मेलनको आयोजना गरी भाषा ऐन अपमानजनक आएको धारणा राखेका छन्। उक्त पत्रकार सम्मेलनमा बोल्दै तामाङ राष्ट्रिय परिषदका संयोजक आरके तामाङले एकल जातीय शासन सत्ताले तामाङ र नेवारहरूलाई भुलाउने रणनीति अन्तर्गत सो ऐन आएको दावी गर्नुभयो। उहाँले बागमती प्रदेशको भाषा ऐन मार्फत एकल जातीय वर्चस्व विस्तार गर्न लागेको आरोप लगाउनुभयो। गत चैत्र 24 गते, वैशाख 24 गते जुन ऐन जुन तामझामका साथ आएको छ, यो ऐनलाई हामीले के बुझेका छौँ भने, राष्ट्रिय मुक्ति क्रान्तिले यो ऐनलाई कसरी बुझेको छ भने, गणतन्त्रमा कसरी कानुनको माध्यमबाट भाषाहरूलाई र जनताहरूलाई औपनिवेशिकता लादिँदैछ भन्ने अर्थमा हामीले बुझेका छौँ। त्यो भनेको 1910 को मुलुकी ऐनको संशोधित अर्थमा हामीले यो ऐनलाई बुझेका छौँ। मैले किन यो अर्थमा भनिरहेको छु भने, सुधपाले, सूर्यविक्रम गेवाली, धरणधर कोइराला र पारसमणि प्रधानले भारतको दार्जिलिङमा पर्वते गोर्खे कुल्लीको भाषा, नेपाली भाषा भनेर गोर्खेलाई, अहिलेको हामीले बोलिरहेको भाषालाई गोर्खेको भाषा, कुल्लीको भाषा भन्यो भनेर चित्त दुखाएर उहाँहरूले त्यो बेला विकास गरेको भाषाको लागि सारा पञ्चायतले एक भाषाको नीति माध्यमबाट सारा लगानी खनाएर नेपाल भन्ने देशमा जुन भाषा नीति लागू गर्यो,
त्यो भाषा नीतिको विरुद्धमा हाम्रा पुर्खाहरूले, तामाङका पुर्खाहरू मात्र होइन, नेवा राष्ट्रका पुर्खाहरूले विक्रम सम्वत 1926 देखि कलकत्तामा नेपाल भाषाको विकासको लागि उहाँहरूले समिति गठन गर्नुभएको छ। त्यसपछि उहाँहरूलाई 1997 मा आजका हामीले भनिरहेका कथित बालकृष्ण समको इजालतले अदालतले उहाँको के अरे सिफारिसमा उहाँले गरेको निर्णयमा चित्तधर हृदय, सिद्धिचरण श्रेष्ठ, त्यसपछि शुक्रराज शास्त्रीहरूलाई पक्रेर जेल थुन्ने अनि शुक्रराज शास्त्रीलाई मार्ने काम गरेको छ। त्यो के को लागि भन्दाखेरि नेपाल भाषामा लेख्यो बोल्यो भनेको कारणले गर्दाखेरि यसरी उहाँहरू सजाय भोग्नु भएको थियो। अनि त्यो भाषालाई, नेपाली भाषालाई, गोर्खे भाषालाई अनिवार्य बनाउनको लागि 2011 सालको USOM को माध्यमबाट राष्ट्रिय योजना आयोगले लक्ष्मी प्रसाद देवकोटाको शिक्षा मन्त्री हुँदाखेरि जुन भाषा लागू गर्यो त्यो भाषाको विरुद्धमा भएको लामो हाम्रो पुर्खाहरूको सङ्घर्षको जगमा आजको ऐन आएको हो भनेर हामी बुझ्दछौँ। यदि यो मूल्य र यो मान्यता विपरीत हुनेछ, गरिनेछ र हुनेछ अनि भन्ने आशयका भाषाबाट तामाङ र नेवा जनतालाई झुक्क्याउन खोजिन्छ भने खबरदार, आजको हामीले अस्वीकार गरेको बागमती प्रदेश, त्यसपछि बागमती प्रदेश होइन, पहिले नेवा ताम्सालिङ प्रदेश भएपछि अनि यो ऐनको बारेमा हामी छलफल गर्नेछौँ। कसैको लागि, कसैको दुई चारवटा संस्थाहरूलाई 2-4 रुपैयाँ दिएर गरिएको सहमति समग्र तामाङ जनता र नेवा जनताले मान्न जरुरी छैन। तबसम्म स्वीकार गरिँदैन जबसम्म यो भाषालाई पनि, नेपाल भाषालाई जसरी नै बाध्यकारी रूपमा बजेट विनियोजन गरेर बाध्यकारी रूपमा लागू गरिँदैन तबसम्म यो ऐनलाई हामी स्वीकार गरिँदैन। गरिनेछ र भनिनेछ, हुनेछ भन्ने आधारमा अनि अनुगमन उसैले गर्ने, यस्तो पनि हुन्छ। सोनिक विशेष प्रदेश संयोजक रविन्द्र कुमार श्रेष्ठले बागमती प्रदेशले भाषा ऐनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन नगर्ने षड्यन्त्र गरेको बताउनुभयो। यो भाषा ऐन विवादित बागमती प्रदेशले ल्याएको थियो। हामीले हाम्रो सङ्घर्षमा के भनेका थियौँ भने यो प्रदेशमा नेवा र ताम्सालिङको चाहिँ आदि भूमि भएको कारणले यो प्रदेशलाई नेवा ताम्सालिङ प्रदेश बनाउनुपर्छ भनेर हामी निरन्तर सङ्घर्षरत थियौँ र हामीलाई यो बागमती प्रदेश नामाकरण पनि मन्जुर छैन र यसको लागि हामी निरन्तर सङ्घर्ष गरिरहेका छौँ। यही सोकल्ड बागमती प्रदेश सरकारले एउटा षड्यन्त्र गर्यो। यो सरकारले भाषाको महत्त्वलाई बुझ्न सकेन। यो भाषाभित्र हाम्रो आदिकालदेखिको ज्ञान, हाम्रो सभ्यताको ज्ञान, हाम्रो सांस्कृतिक ज्ञान, सम्पूर्ण ज्ञान चाहिँ लुकेको हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्न सक्नु भएन। यो भाषाभित्र हाम्रो इतिहास लुकेको हुन्छ, यो भाषाभित्र सम्पूर्ण कुरा हुन्छ। यो भाषा नै हो जसले हामीलाई नेवा राष्ट्र बनाएको छ, तामाङलाई तामाङ राष्ट्र बनाएको छ, लिम्बूलाई लिम्बू राष्ट्र बनाएको छ। किनभने यो देश कुनै एकल भाषिक देश होइन। यो देश बहुसांस्कृतिक, बहुभाषिक देश हो। यसकारण यो देश बन्नेखेर नै तपाईँको एउटै मात्र राष्ट्रले देश बनेकै होइन, यो बहुराष्ट्रिय राज्य हो। तर यहाँ एकल राष्ट्रिय राज्यले निरन्तर बहुराष्ट्रिय राज्यमाथि उत्पीडन जारी राखेको छ। यसर्थ यो विवादित बागमती प्रदेशले जुन भाषाको ऐन ल्यायो, यो ऐनमा कस्ता शब्दहरू छन् भनेर सम्भवतः यहाँले बुझिसक्नुभयो। हाम्रो अप्सराजीले जुन प्रेस रिलिजमा पढेर सुनाउनु भएको थियो, गर्न सकिनेछ, हुनेछ। 5 वर्षपछि उहाँहरूले नै एउटा अनुगमन समिति गठन गरेर यो कार्यान्वयनमा के भएको छ भनेर चेक गर्नुहुन्छ अरे, अनि पछि यो खासै कार्यान्वयन भएन भने हटाउन पाउने चाहिँ प्रावधान उहाँले राख्नु भएको रहेछ। यसप्रति हाम्रो घोर आपत्ति छ। अर्का वक्ता नेवार राष्ट्रिय परिषदका संयोजक सुमन स्यामीले राणा कालमा जस्तै गणतान्त्रिक कालमा पनि आदिवासी जनजातिहरूले दमन भोग्नु परेको बताउनु हुँदै आफ्नो मातृभाषा बोल्दा राज्यले आफूलाई थुनामा राखेको स्मरण गर्नुभयो। संविधानले दिएको अधिकार हो, मेरो नैसर्गिक अधिकार हो, मैले नेपाली भाषा बोल्न पाउनुपर्छ भन्दाखेरि प्रहरीले धरपकड गरेर मलाई थुनिएको थियो। त्यो थुनिएको अवस्थामा मैले के भने नि, तपाईँहरूले बुझ्नुहुन्न भने नेपाल भाषा बुझ्ने प्रहरीहरू राख्नु न। यहाँ यो नेवा ताम्सालिङ भूमिमा
नेवा तामाङसँग बुझ्ने भाषा मान्छेहरू राख्नु पर्यो नि त कर्मचारीहरू। हामी आफ्नो भाषाबाट बोल्न नपाउने, यो लोकतन्त्रमा यो गणतन्त्रमा बोल्न नपाउने भन्दाखेरि तिनीहरूले मलाई 7 दिन हिरासतमा राखेर मलाई टर्चर दिएको थियो। राणा शासन र यो शासन के फरक भयो? अहिले पनि राणा शासन चाहिँ निरुकुशपन त देखियो। त्यसको विरुद्धमा हामी राष्ट्रिय मुक्ति क्रान्तिबाट चाहिँ अब यो तन्त्र विरुद्ध हामी लड्छौँ भनेर हामीले चाहिँ अभियान चलाइसक्यौँ र पहिलो प्रचारको कार्यक्रम हाम्रो सिद्धिसकेको छ। अब हाम्रो सङ्घर्षको कार्यक्रम यो महिनाभरि हामीले तय गरिसकेका छौँ। समान नेपालका संयोजक सीएन थारूले भाषा ऐन 2080 सँगै 100औं वर्षदेखि उपेक्षामा पारिएका समुदाय समक्ष सरकारले माफी माग्नुपर्ने बताउनुभयो। उहाँले तामाङ र नेपाल भाषा मात्र नभई नेपालमा बोल्ने 124 वटा भाषालाई सरकारी कामकाजी भाषा बनाउनुपर्ने माग गर्नुभयो। हाम्रो विमति यो विशेष गरी ऐनमा हाम्रो असहमति भनेको यसको इन्टेन्सन र कन्टेन्सन दुईटैमा छन्। कन्टेक्स्टमा यो भित्रको कन्टेक्स्ट र इन्टेन्सनमा यदि साँच्चीकै उनीहरूले भाषा यहाँ तामाङ र नेपाल भाषालाई साँच्चीकै असल नियतका साथ अगाडि बढाउन चाहेको हो र यसलाई सरकारी कामकाजको भाषाको रूपमा स्वीकार गरिएको हो भने प्रस्तावनामै अर्थात् प्रत्येक त्यो ऐनको प्रस्तावना हुन्छ विषय प्रवेश टाइपको, त्यो प्रस्तावनामै के उल्लेख गर्नु पर्थ्यो भने लामो समयदेखि नेपाल राज्यले जुन एकल भाषिक नीति लागू गरेर आजसम्म अन्य भाषा उप दमन गरियो, अन्य भाषालाई उपेक्षा गरियो, त्यसको लागि माफी माग्दै अब नेपाल भाषा र तामाङ भाषालाई यहाँको कामकाजी भाषाको रूपमा स्वीकार गरी लागू गरिने छौँ भनेर पहिलो चाहिँ त्यहाँबाट सुरुवात हुनु पर्थ्यो। यो किन त भन्दाखेरि त्यसले बुझाउँथ्यो कि आजसम्म त्यो नेपाल भाषा र तामाङ जुन भाषा हुन् ती दुईटा मात्रै होइन अन्य पनि के कारणले उपेक्षामा परे, किन उपेक्षित भए र त्यो उपेक्षा हुँदाखेरि के सम्मको दुःख बेहोर्नु पर्यो, अस्तित्व पर के सम्मको सङ्कट आइपर्यो, यी सबै चिजको एकमुष्ट जवाफ त्यहाँबाट पाइन्थ्यो। तर यी सारा चिजलाई भुलेर उनले चाहिँ जुन तवरबाट मित्र सुमन साइमी, मित्र आरके तामाङले जसरी यो कन्टेन्टमा र विशेष गरिकन जुन ऐन ल्यायो त्यो ऐन साँच्चीकै भन्ने हो भने असल नियतको साथ ल्याइएको रहेनछ। यसअघि प्रेस विज्ञप्ति वाचन गर्दै भाषा ऐनले नेवार वा तामाङ समुदायको भाषालाई न्याय नदिएको उल्लेख गरेको छ। वक्ताहरूले बहुराष्ट्रिय राज्य हुनुपर्ने माग गरेका छन्। इन्डिजिनियस भोइस जैविक विविधता महासन्धि अन्तर्गतको आनुवांशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट हुने लाभको पारदर्शी र समन्वयिक बाँडफाँड सम्बन्धी नागोया अभिसन्धि बमोजिम नेपाल सरकारले कानुन बनाउने प्रयास सुरु गरेको छ। नेपालले अनुमोदन गरिसकेको सो अभिसन्धि बमोजिम कानुन नबनेकै कारण आदिवासी ज्ञानमा आधारित आनुवांशिक स्रोतबाट आदिवासी जनजातिले लाभ प्राप्त गर्न सकेका छैनन्। तर नेपाल सरकारले मस्यौदा गरेको आनुवांशिक स्रोतको उपयोगबाट हुने लाभ सम्बन्धी विधेयक पनि अपूर्ण रहेको राजधानीमा आयोजित एक कार्यक्रमका वक्ताहरूले बताउनु भएको छ। आदिवासी जनजाति सम्बद्ध गैर सरकारी संस्था महासंघ एनजिओ फोनिनले सो विधेयकका बारे यसै साथ एक छलफल कार्यक्रमको आयोजना गरी सुझाव सङ्कलन गरिएको थियो। कार्यक्रममा वन तथा वातावरण मन्त्रालयका उपसचिव राजेन्द्र ढुङ्गनाले आनुवांशिक स्रोतमा पहुँच, उपयोग र लाभको बाँडफाँड सम्बन्धी मस्यौदा विधेयकका सम्बन्धमा जानकारी दिनुभएको थियो। 4 आनुवंशिक स्रोत र परम्परागत ज्ञानबाट प्राप्त लाभको बाँडफाँड मुख्य एउटा यो पेचिलो विषय यो विधेयकको नै यही हो जस्तो लाग्छ मलाई, किनभने यो लाभको विषय भनेको महत्त्वपूर्ण छ। अब यसको दफा 25 मा
25 को उपदफा 2 को कमा त यहाँहरूले हेर्नुभयो भने आनुवंशिक स्रोतको धनी नेपाल सरकार भएमा अघि नै हाम्रो ओनरसिपको कुरा अघि नै आयो। त्यसमा 3टा क्याटेगोरीको ओनरसिप आयो, एउटा प्राइभेट, एउटा कम्युनिटी लेभलको, एउटा त्यो 2टा बाहेक अरू सबै नेपाल सरकार भन्यो। त्यो अनुसार आनुवंशिक स्रोतको धनी नेपाल सरकार भएमा नेपाल सरकारलाई 50%, दफा 19 बमोजिम सम्झौता गर्ने राष्ट्रिय परिषद वा प्रदेश परिषदलाई 30% र स्रोत संरक्षणमा संलग्न स्थानीय समुदायलाई 20%। अब यहाँनिर पनि स्थानीय समुदाय भन्ने मात्रै शब्द देखिन्छ। अब यो विषयहरू अलिकति पछिल्लो मैले यो CBD COP 15 पछि चाहिँ यो IPLC भन्ने चाहिँ सँगै देखिरहेको। अब यो अलिकति पहिलाको विधेयक भएको हुनाले अब यी विषयहरू हामीले अलिकति रिभिजिट गर्नुपर्ने। मैले तपाईँहरूको कमेन्ट आउँछ भने त्योभन्दा पहिला नै मैले रियलाइजेसन बताइदिइहालेँ यहाँहरूमा। सोही कार्यक्रममा नेपाल सरकारले विक्रम सम्वत 2080 देखि 2087 सम्मका लागि तयार गरिएको जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलन राष्ट्रिय कार्ययोजनाबारे वन तथा वातावरण मन्त्रालय जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका शाखा अधिकृत शीला ग्यावालीले जानकारी दिनुभएको थियो। प्रोस्पेरस चाहिँ सोसाइटी चाहिँ निर्माण गर्नको लागि हो र अहिले चाहिँ हामी 21औं शताब्दी भनेको दिगो विकासको चाहिँ शताब्दी हो भनेर चाहिँ यो एउटा लाइनले चाहिँ भन्न खोजेको छ। र अर्को कुरा चाहिँ फेरि अर्को कुरा भनेको चाहिँ नि जुन 80% भन्दा बढी चाहिँ जुन दिगो विकासका लक्ष्यका सूचकहरू छन् त्यो सूचकलाई चाहिँ नि चाहिँ जलवायु परिवर्तन, विविधता ह्रास र प्लास्टिक प्रदूषणले चाहिँ नि असर पारिरहेको छ भन्ने कुरा चाहिँ विभिन्न अध्ययनहरूले देखाएको छ। र अहिलेको यो संसारको चाहिँ नि अब GDP को आधीभन्दा बढी GDP चाहिँ त्यसैले गर्दाखेरि चाहिँ राव सरहरू लगायत हामी सबैले चाहिँ यो जोड्न खोजेको हो। यसमा चाहिँ मान्छेको चाहिँ नि सहभागिता, त्यही माथि चाहिँ आनुवंशिक स्रोतमा चाहिँ नि त्यहाँको रैथानेहरूको चाहिँ नि पहुँच, जानकारी पहुँच र त्यसलाई चाहिँ नि व्यवस्थापन गर्ने पद्धतिबाट तरिकाबाट कसरी लैजाने भन्ने हिसाबले चाहिँ नि यो वर्ल्ड इकोनोमिक फोरमले पनि त्यसलाई हाइलाइट गर्न खोजेको छ। र संसारको आधाभन्दा बढी GDP चाहिँ नि प्राकृतिक स्रोतमा आधारित छ र त्यो स्रोतलाई व्यवस्थापन गर्ने चाहिँ नि त्यहीँको स्थानीय मान्छेहरू हुन्छन् र उहाँहरूकै पहुँच बढाउनुपर्छ भन्ने कुरा चाहिँ त्यसरी चाहिँ नि जुन अहिले हामीले लापामा पनि देख्न सकिन्छ। अहिले मैले पछि गएर चाहिँ सेयर गर्नेछु। यसरी चाहिँ यो वैश्विक चाहिँ सोचबाट पनि आएको छ है भनेर मैले यसलाई हाइलाइट गर्न खोजेको मात्रै हो। र अर्को कुरा चाहिँ अहिले आएको बर्निङ इस्युमा चाहिँ प्रमुख मुद्दाको रूपमा चाहिँ रहेको चाहिँ नि प्रमुख मुद्दाको रूपमा रहेको र त्यसलाई चाहिँ नि व्यवस्थापन गर्नको लागि गरिने एउटा के काम भनेको चाहिँ नि न्यून कार्बन तथा उत्थानशील समाजको निर्माण गर्ने र यो अल्टिमेटली गरेर चाहिँ दिगो विकास गर्ने भन्ने हिसाबले चाहिँ नि अहिलेका प्रमुख मुद्दालाई चाहिँ नि गर्नको लागि चाहिँ नि सम्बोधन गर्नको लागि 3वटा चाहिँ नि गोलहरू सेट गरिएको छ। एनजिओ फोनिनकी अध्यक्ष सृजना सुब्बाको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल आदिवासी जनजाति महासङ्घका निवर्तमान अध्यक्ष जगत बरामले आनुवांशिक स्रोतमा आदिवासी जनजातिको पहुँच तथा यसको लाभको बाँडफाँडमा राज्यले निर्वाह गर्नुपर्ने भूमिकाबारे प्रकाश पार्नु भएको थियो। हैन, यो बिलमा धेरै परिवर्तन गर्नुपर्छ। अनि अब यसलाई अलिकति संस्थागत या विधिवत या के भन्नुपर्छ हैन। अब अहिले हामीले यहाँ जति पनि सल्लाह सुझावहरू दिन्छौँ सरहरूले म्याडमहरूले टिप्नुहुन्छ, मन्त्रालयमा लानुहुन्छ। तर यसलाई चाहिँ मन्त्रालयले केही चाहिँ तपाईँको गरेर यो आदिवासी जन्य सङ्घ संस्थाहरूले चाहिँ सामूहिक रूपमा यो बिलमाथि चाहिँ एउटा लिखित नै सुझाव दिने परिपाटी चाहिँ बसाउन पायो भने अनि यो पटक पटक छलफल गरिराख्नु नपर्ला के हैन। सबै मिलेर हामी आदिवासी संस्थाहरू सबै मिलेर आदिवासी जनजातिको तर्फबाट यो बिलमा चाहिँ यो चिज हटाउनुपर्छ, यो चिज चाहिँ तपाईँको राख्नुपर्छ भनेर तिलमने बनाएर दिने हो या अर्को छुट्टै सेपरेट स्याडो चाहिँ बिल जस्तो बनाएर दिनुपर्ने हो, त्यसको बारेमा चाहिँ अलिकति लेख्यो भने चाहिँ अलिक तार्किक निष्कर्षमा पुगेर यो है भन्ने ढङ्गले जान सकिन्थ्यो कि भन्ने लाग्यो। र त्यसपछि चाहिँ अघि ढुङ्गाना सरले पनि भनिसक्नु भएको छ, पहिल्यै चाहिँ उम्किने कोसिस गर्नुभएको थियो नि होइन। यो स्थानीय समुदाय भनेर पटक पटक आइराखेको छ नि होइन। यसमा चाहिँ हाम्रो असहमति छ कि पहिल्यै पनि असहमति थियो होइन। नेपालको कानुनमा नेपालको संविधानमा स्थानीय समुदाय भनेको यो हो है भनेर कहीँ पनि परिभाषित गरेका छैन कि।
जसरी आदिवासी जनजातिको लागि चाहिँ संविधानले कानुनले ऐनले नै आदिवासी जनजाति भनेको यो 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 हो भनेर चाहिँ तपाईँको सूचीकृत गरेका छ नि, त्यसरी नै स्थानीय समुदाय भनेर चाहिँ गरेको छैन। त्यसैले मेरो आग्रह चाहिँ के हो भने यो स्थानीय समुदाय भन्ने चिजहरू सबै निकालिदिउँ, स्थानीय समुदायको ठाउँमा चाहिँ आदिवासी समुदाय जनजाति समुदाय भनेर राखौँ भन्ने आग्रह मैले पहिला पनि गरेको थिएँ, फेरि दोहोऱ्याएँ है। इन्डिजिनियस भोइस। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौं। तपाईको यो साता सुखद रहोस्। नमस्कार।